म्याग्नेशियमले दुईटा लुज गरेको छ 2 र AlCl3, एल्युमिनियमले तीनटा लुज गरेको छ इलेक्ट्रोभ्यालेन्सी 3। The number of electron lost by metal gained by non-metal, एउटा एटमले कति लुज गर्यो अथवा कति गेन गर्यो त्यसलाई इलेक्ट्रोभ्यालेन्सी। अब क्लोरिनको सबैमा 1, एउटा क्लोरिनको 1। यसपछि के भन्यो भने the compound in which electrovalent bond is present is called electrovalent or ionic electrovalent compound। example, जुनै compound त्यसमा यदि मेटल र नन मेटल छ भने त्यसलाई आयोनिक भन्छ। सो यो सम्म यसको इनिशियल हेडिङको बन्ड रिलेटेड कुराहरू। यसपछि यसमा के भनेको छ भने कंडीशन फर फर्मेशन। कंडीशन के हो आयोनिक बन्ड को। सो कंडीशन में फर्स्ट वन कंडीशन के भन्यो तपाईलाई, कंडीशन में मूव गर्यौं हामी। कंडीशन फर आयोनिक बन्ड, यसमा के भन्यो फर्स्ट मा एग्जाम्पल एउटा हामी लियौं, दुईटा कंडीशन दिएको छ। एग्जाम्पल हामी एउटा लियौं, यो हेर्नुस् त लिथियम, सोडियम, पोटासियम, रुबिडियम, सीजियम र फ्रान्सियम रेडियो एक्टिभ हो, त्यो बन्ड बनाउँदैन, त्यो अर्कै रिएक्सन शो गर्छ एउटा एटमबाट अर्को। सो यो जुन एलिमेन्टहरु छ भन्नुस् त मेटल को त पोजिटिभ बन्नु पर्ने, मेटल को पोजिटिभ बन्नु पर्ने। त्यो मेटल पोजिटिभ बन्नलाई कसको बडी टेन्डेन्सी छ इलेक्ट्रोन लुज गर्ने, which one have more tendency, सीजियम र पोजिटिभ आयन बन्छ। सो सीजियम को आफै लुज गर्न सक्छ र आयोनाइजेसन पोटेन्शियल ग्रुपमा के हुन्छ घट्छ। थोरै एनर्जी चाहिन्छ इलेक्ट्रोन रिलिज रिमुभ गर्नलाई। सो थोरै एनर्जी चाहियो भने यहाँ के भन्यो भने लो आयोनाइजेसन पोटेन्शियल। कसको? मेटल को लो आयोनाइजेसन पोटेन्शियल। अब जुन मेटल को आयोनाइजेसन पोटेन्शियल लो हुन्छ त्यसको साइज के हुनुपर्छ लार्ज। सो यसमा यसलाई हामी के लिदियौ भने लार्जर मेटल हुनु पर्यो, लार्जर मेटल यो। अब यसको रिभर्स पॉइंट मा के दियो भने नंबर 2 हाई इलेक्ट्रोन एफिनिटी, किनकि नन मेटल त चाहियो, नन मेटल को टेंडेंसी टू गेन इलेक्ट्रोन बढी हुनु पर्यो। सो टुवर्ड्स इलेक्ट्रोन एफिनिटी धेरै। सो यसमा भन्यो हाई इलेक्ट्रोन एफिनिटी। Okay, good afternoon students. This is my first lecture enthalpy for पनि your भन्छ। सुधारेछ लेख। यो र यो प्लसको The express को स्मलर नन मेटल, प्रत्येक छ तर यसमा नि स्मलर नन मेटल अथवा एनायन, लार्जर मेटल और केटायन पनि भन्न मिल्छ यसलाई, स्मलर नन मेटल और एनायन पनि भन्न मिल्छ यसलाई। सो यो जुन पॉइंट आयो यसबाट क्वेशन तपाईलाई के दियो भन्ने क्वेशन एउटा कंपाउंड दियो LiCl, अर्को दियो NaCl, अर्को दियो KCl, RbCl र CsCl। अब क्वेशन सोध्यो which one is more ionic भन्नुस् त। सो क्लोराइड त सबैमा सेम छ, क्लोराइड सेम भयो। सो क्लोराइड सेम भयो भने नन मेटल को कुरा त भएन। त्यसो भए मेटल को कुरामा लार्जर मेटल कुन हो CsCl। सो यो भयो मोर आयोनिक और इलेक्ट्रोभ्यालेन्ट।
अब यो मोर आयोनिक भयो भने यसरी पनि त सोध्न सक्छ नि दुईटाको मात्रै लिथियम क्लोराइड र सोडियम क्लोराइडमा बढी आयोनिक कुन हो Which one is more ionic among lithium chloride and sodium chloride? Sodium chloride. So यो एउटा क्वेशन आयो तपाईको। अब यसमै हेर्नुस् है फजन्सले के भनेको छ भने जति धेरै आयोनिक हुन्छ त्यति नै थोरै कोभ्यालेन्ट हुन्छ। फजन्स रुलले एउटा भन्छ कुनै पनि कम्पाउन्ड हो हुन्छ बाबु तर त्यो पाउलिङ स्केलमा भनेको छ यो कोभ्यालेन्ट को लागि यो कुरा भनेको छ है 1.7 भन्दा बढी भयो भने if the electronegativity difference भन्नाले कसको नन मेटल्स को यो कोभ्यालेन्ट मा हामी जान्छौं यसलाई पोलर कुन र नन पोलर कुन 1.7 जस्तै हाइड्रोजन र क्लोरिन को कोभ्यालेन्ट मा इलेक्ट्रोनेगेटिभिटी डिफरेंस लिन्छौं आयनिक कोमा त आयोनाइजेसन पोटेन्शियल र इलेक्ट्रोन एफिनिटी को कुरा गइहाल्छ। बुझ्नु भो शिशिर जी? ओके सो पहिला जुन कुरा भन्दै छु त्यो सुन्दै जानुस् है बाबु नानुहरु। इट विल मेक यू क्लियर। यो मेरो कन्फिडेन्स हो आफ्नो। अब तपाईहरु अहिले त सुरु न गरेको हो त्यही भएर कन्फ्युजन होला। सो डोन्ट वरी म दिन्छु नि टाइम तपाईलाई क्वेशन कुनै छ भन्ने भन्नुस्। यो बुझ्नु भयो कि भएन? हामीले भनेको कुरा सबै बुझ्दिनु भयो त्यो नोट सबै पढ्दिनु भयो भने यु विल बी द टपर वन गाइस। त्यहाँ भन्दा बाहिर क्वेशन हुँदैन लेखेर राख। भएछ भने फेरि भनेछु नि चिया खानलाई बस्ने हो हामी त्यति बेला भन्ने। ईश्वरले भन्नु भएको थियो यहाँबाट क्वेशन आएन। टेन्सन लिनु पर्ने कुरै होइन। अब यहाँ अर्को एक्जाम्पलमा गयो यो मोर आयोनिक भयो मोर आयोनिक ओके। एउटा कुरा के भन्दै थिए भन्ने फजन्स रूल एउटा छ त्यसमा भनेको छ नो एनी कंपाउंड इज 100% आयोनिक देयर मस्ट बी सम परसेंट अफ कोभ्यालेन्ट क्यारेक्टर र कुनै पनि कंपाउंड 100% कोभ्यालेन्ट पनि हुँदैन। देयर मस्ट हैव सम परसेंटेज अफ आयोनिक क्यारेक्टर। यो जुन हामी भन्छौं नि HCl यसमा पनि आयोनिक नेचर बढी छ नि है। सो कुनै पनि 100% कोभ्यालेन्ट पनि हुँदैन। सो यहाँ हेर्नुस् त यो मोर आयोनिक भयो भन्ने कम्प्यारिजन गर्यो भने यो के हुन्छ मोर कोभ्यालेन्ट र यो मोर आयोनिक छ भने यो के भयो लेस कोभ्यालेन्ट। सो यो लेस कोभ्यालेन्ट भयो भने यहाँ के हुन्छ लेस आयोनिक। यसमा कुनै कन्फ्युजन छ भन्नुस् त? I don't think so। चारवटा क्वेशन आयो तपाईको। अब फेरि यो कुरा अर्कैतिर भयो है। अग्रिम पढे मोर कोभ्यालेन्ट देन मोर स्टेबल। के हावा कुरा गरेको फेरि यार यो क्वेशन कहाँबाट आयो बुझिन म। हैन आयोनिक को कुरा गर्दैछौं हामी भने आयोनिक को स्टेबिलिटी लिने हो कोभ्यालेन्ट मा कोभ्यालेन्ट को स्टेबिलिटी लिने हो। अब आयोनिक मा कोभ्यालेन्ट छिराएको छ कोभ्यालेन्ट मा आयोनिक छिराएको छ। मोर स्टेबल CSCl हो नि बढी आयोनिक भएको हुनाले बढी ल्याटिस एनर्जी छ बढी फोर्स अफ एट्र्याक्सन छ लार्जर एन्ड स्मलर साइजमा हो। आयोनिक को कुरा हो नि कोभ्यालेन्ट को कुरा हो भने LiCl हो यो हो। अब नेक्स्ट क्वेशन यसमा तपाईलाई के आयो भन्ने अहिले हेर्नुस् क्लोरिन सबैमा नन मेटल सेम र मेटल डिफरेन्स गर्यौं। अबको क्वेशन तपाईलाई के आयो भन्ने सोडियम फ्लोराइड सोडियम क्लोराइड सोडियम ब्रोमाइड सोडियम आयोडाइड। अब यसमा भन्नुस् which one is more आयोनिक। मेटल त सबैमा सेम छ मेटल सेम छ। सो नन मेटल हेर्नु पर्यो। नन मेटल भनेको सानो
नन मेटल भनेको सानो सो आयनिक बडी भयो सोडियम क्लोराइड सो यसको अर्डर जुन हुन्छ तपाईको यो अब तपाईलाई सोध्यो NaCl र NaBr मा कुन आयनिक NaCl किन आयनिक किनकि यसमा यो बडी इलेक्ट्रोन नेगेटिभ छ स्मलर छ यसको बडी टेन्डेन्सी छ इलेक्ट्रोन गेन गर्ने इलेक्ट्रोन एफिनिटी हाई छ यो भयो अब यसमा फेरि के लेखिहालौं भन्ने चारवटा क्वेशन मोर आयनिक और लेस कोभ्यालेन्ट यसमा आयो लेस आयनिक कंपैरेटिव स्टडी में है लेस आयनिक और मोर कोभ्यालेन्ट यो यस्तै एउटा अर्को क्वेशन तपाईलाई के सोध्यो भन्ने सोडियम क्लोराइड मैग्नीशियम क्लोराइड एल्युमिनियम क्लोराइड कंपैरिजन को लागि अब भन्नुस् त which one larger साइज छ मेटल को क्लोरीन भन्दा त क्लोरीन को इलेक्ट्रोन एफिनिटी बढी भएर सेकेन्ड हैन बाबु त्यो त्यतातिर नजाऊ यो याद राख्नु होला त्यो भ्यालु को टर्ममा हामी अर्कैतिर मुभ गर्यौं यसमा सबभन्दा लार्जर साइज कसको NaCl यस लेफ्ट टु राइट हामी गयो भने साइज घट्छ सो सोडियम क्लोराइड को साइज ठूलो भएको हुनाले सोडियम को देन मैग्नीशियम क्लोराइड यो भयो सो यो भयो मोर आयनिक र अरु कुरा तपाई आफै बुझिहाल्नुस् चारवटा मोर आयनिक लेस कोभ्यालेन्ट लेस आयनिक मोर कोभ्यालेन्ट सो यो आयनिक को नेचर को लागि भन्यो यसमा यसपछि नेक्स्ट मा के दियो भने कन्डिसन को लागि यही हो नेक्स्ट मा कंडीशन पछि तपाईलाई दिएको छ प्रोपर्टीज र क्यारेक्टरिस्टिक सो क्यारेक्टरिस्टिक प्रोपर्टीज मा जुन हामी सुनेका छौं सल्युबिलिटी कन्डक्टिभिटी सर लास्ट को फेरि बुझाइदिनुस् न लास्ट को बुझाउने जस्तो मलाई केही लाग्दैन बाबु हेर्नुस् है सोडियम मैग्नीशियम एल्युमिनियम यो पिरियड मा हुन्छ सोडियम पछि आउँछ मैग्नीशियम पछि आउँछ एल्युमिनियम त्यसपछि आउँछ सिलिकन त्यसपछि आउँछ फस्फोरस त्यसपछि आउँछ सल्फर त्यसपछि आउँछ क्लोरिन सो यो पिरियड को कुरा हो र एज यू नो बेटर देन मी गाइस साइज डिक्रिजेस सो कसको साइज ठूलो भयो ग्रुप मा साइज इंक्रीज पिरियड मा साइज डिक्रीज सो सफल जी सोडियम को ठूलो साइज मेटल को भयो भने बढी आयनिक क्लोरिन त सेम छ तीनटैमा कम्पेयरै भएन सो क्लियर छ त्यसो भए नेक्स्ट मा जाऊ मेटल मा चाहिँ ठूलो साइज नन मेटल मा चाहिँ उल्टो सानो साइज यति हो बुझ्नु पर्ने बाबु यति बुझ्दियो भने ओ माय गॉड टुरुला भइहाल्छ अब कंपेयर केमा गर्ने हो मेटल पनि डिफरेंट नन मेटल पनि डिफरेंट भन्नाले के गर्न खोजेको हो यार गर्न के खोजे हो नि यस्तो टुरुलाको कुरा गरिरहेको छु सब बिगार्दिन्छ केटाहरु यार है ओके छैन त्यस्तो कि त मेटल को कंपेयर गर्ने कि त नन मेटल को कंपेयर गर्ने अब सोडियम फ्लोराइड र लिथियम क्लोराइड को कंपेयर गर्यो त्यसो भए कसले डोमिनेट गर्छ त्यो कुरा आउँछ दुवै एलिमेन्ट डिफरेंट दिएको कन्डिसन लगभग छैन तपाईको यसमा आउनुस् अब नेक्स्ट प्रोपर्टीज क्यारेक्टरिस्टिक प्रोपर्टीज फर्स्ट मा के भन्यो फर्स्ट मा के स्टेट सो आयोनिक कंपाउंड को इलेक्ट्रोवैलेंट कंपाउंड को स्टेट कस्तो हुन्छ सॉलिड स्टेट generally
solid state. किन solid state? किनकि यो त आयन बाट बन्ने हो नि पोजिटिभ र नेगेटिभ. सो यसमा के हुन्छ? स्ट्रङ force of attraction. Force of attraction. So a strong force of attraction भएको हुनाले यो solid भयो. स्टेट पछि नम्बर 2 मा भन्यो तपाईलाई conductivity, conduction. conduction मा के? conduction मा तपाईको यहाँ कुरा के आयो भने solid compound, कुनै पनि solid compound है, जसलाई आयोनिक भन्छौं हामी. कोभ्यालेन्ट को कुरा गरेका छैन. बाबु क्रिस्टलाइन पनि हुन सक्छ, एमोर्फस पनि हुन सक्छ. जस्तै सोडियम क्लोराइड क्रिस्टलाइन हुन्छ, कपर सल्फेट एमोर्फस हुन्छ, ब्लू विट्रल क्रिस्टलाइन हुन्छ हैन, क्याल्सियम कार्बोनेट एमोर्फस हुन्छ. सो डिफरेंट छ है. क्रिस्टलाइन एमोर्फस त्यो फेरि अर्कैतिर गयो के. क्रिस्टलाइन सलिड कि एमोर्फस सलिड यो यसमा आउँ. अब सलिड कंपाउंड मा कंडक्टिविटी मा सलिड कंपाउंड इन एक्वस इन मोल्टेन स्टेट. सॉलिड कंपाउंड बन्या छ does not conduct electricity. कुनै पनि सॉलिड कंपाउंड दियो र तपाईलाई सोध्यो इलेक्ट्रिसिटी कंडक्ट गर्छ? गर्दैन. सॉलिड कंपाउंड does not conduct electricity. अब यसमा के भन्यो भने किन भन्यो यस्तो? due to absence of ion. Charge neutralize भइसक्या हुन्छ के? Positive is bounded with the negative. So due to absence of ions. But in molten state or aqueous solution, जति पनि इलेक्ट्रोभ्यालेन्ट कंपाउंड छ इन मोल्टेन स्टेट और एक्वस सॉल्यूशन conduct electricity. Conduct electricity. Absence of free ion. त्यही हो कुरा. आयन नै छैन. अब आयन नै छैन भने फ्री नै छैन नि, कि कम्बाइन्ड छैन. अब आयन छैन भने के फ्री छैन कि कम्बाइन्ड छैन? आयन पनि कम्बाइन्ड हुन्छ र. अग्रिम जी, आयन्स कम्बाइन्ड भयो भने त्यो आयन भयो र. आयन कम्बाइन्ड भयो भने त्यो आयन नै भएन. नेक्स्ट मा कंडक्ट इलेक्ट्रिसिटी किन रे? ड्यू टू presence of ions. अब आयन छ भने फ्री नै छ. सल्युसन मा राख्ने बित्तिकै त्यो आयन भइहाल्छ. यो नेक्स्ट मा कंडक्टिविटी पछि के भन्यो तपाईलाई भन्ने मेल्टिङ बोइलिङ पोइन्ट. मेल्टिङ पोइन्ट जनरली सॉलिड भएको हुनाले मेल्टिङ पोइन्ट को कुरा गरौं. मेल्टिङ पोइन्ट मा के? मेल्टिङ पोइन्ट मा के? सो मेल्टिङ पोइन्ट को लागि के भयो भन्ने आयनिक कंपाउंड और इलेक्ट्रोभैलेंट कंपाउंड. Ionic compounds generally have high melting point.
यो त कोभ्यालेन्ट र आयोनिक को भयो भन्ने हाई मेल्टिङ पोइन्ट कोभ्यालेन्ट आयोनिक को तर के भनेको छ भने मेल्टिङ पोइन्ट को लागि मेल्टिङ पोइन्ट इज डाइरेक्टली प्रोपोर्शनल टु आयोनिक नेचर भन्नाले जसको जति आयोनिक नेचर हुन्छ त्यति नै के हुन्छ रे हाई मेल्टिङ पोइन्ट जति आयोनिक त्यति हाई मेल्टिङ पोइन्ट सो यहाँ एउटा क्वेशन तपाईलाई के आयो भने लिथियम क्लोराइड सोडियम क्लोराइड पोटासियम क्लोराइड रुबिडियम क्लोराइड सीजियम क्लोराइड कुन बढी आयोनिक रे which one is more ionic among the following so which one have a high melting point guys oh यो कुरा चाहिँ क्लियर हुनुस् मेल्टिङ पोइन्ट यसको आयोनिक हाई यो दिएकोहरुमा सबभन्दा आयोनिक यो छ आयोनिक मोर सो मेल्टिङ पोइन्ट पनि के हुने भयो हाई भन्नाले मेल्टिङ पोइन्ट को अर्डर हामी लियौं भन्ने आयोनिक नेचर सँग मिल्दो जुल्दो हुन्छ बुझ्नुभयो हो एक्ज्याक्टली स्ट्रङ फोर्स हुन्छ नि त बडी आयोनिक भयो भने स्ट्रङ फोर्स भयो त्यसो भए मोर आयोनिक त्यसो भए मोर मेल्टिङ पोइन्ट क्लियर छ भन्दिनुस् त यो सोध्ने क्वेशन हो ओके सो यो इम्पोर्टेन्ट क्वेशन मानिन्छ यहाँ यो जुन हामी पढाएको थियो नि हामीको यो त नर्सरी एलकेजी को कुरा भइहाल्यो यतातिर आऊ यही तपाईलाई सोध्यो which one have high melting point which one have high melting point more ionic more melting point मेल्टिङ पोइन्ट को लागि नेक्स्ट मा मेल्टिङ पोइन्ट कै केसमा एउटा के हामी लियौं भन्ने मेल्टिङ पोइन्ट कै केसमा मैग्नीशियम फ्लोराइड मैग्नीशियम क्लोराइड मैग्नीशियम ब्रोमाइड मैग्नीशियम आयोडाइड ल भन्नुस् त which one is more ionic so magnesium fluoride more ionic भएको हुनाले मेल्टिङ पोइन्ट पनि यस्तै हुन्छ more ionic more melting point यो भयो मेल्टिङ पोइन्ट रिलेटेड यो भयो अब कपर क्लोराइड र जिंक क्लोराइड गूगल मा आरबीसीएल को बॉडी छ सर सीएससीएल भन्दा मेल्टिङ पोइन्ट इज इन्भर्सली प्रोपोर्शनल टु चार्ज साइज चार्ज त सबैको सेम कुरा गर्दैछौ हामी बाबु मेल्टिङ पोइन्ट इज इन्भर्सली प्रोपोर्शनल टु साइज हैन र यस्तो छ के तपाईको साइज आयन को हामी कुरा गर्दै छौ आयनिक कम्पाउन्डमा आयनिक कम्पाउन्ड अब यो गूगल लाई छोड दिनुस् अहिले यतातिर आउनुस् हो त्यो त के हुन्छ भने कुनै पनि दुईटा कम्पाउन्डलाई मिसायो भन्ने इम्प्युरिटी हुन्छ के इम्प्युरिटी त्यो डाउन्स प्रोसेस सोडियम को एक्सट्र्याक्सन मा पढाएको थियो नि प्योर कम्पाउन्ड को मेल्टिङ पोइन्ट जहिले हाई हुन्छ देन इम्प्योर यो रिजन दिएको छ पढेलजी
प्योर एक्लै छ भने त्यसको मेल्टिङ पोइन्ट हाई हुन्छ देन इम्प्युरिटी। अब यसमा आउनुस् नेक्स्ट सॉलिबिलिटी। सॉलिबिलिटी को के भन्यो? सॉलिबिलिटी को लागि तपाईको नेक्स्ट केसमा सॉलिबिलिटी को लागि दुईटा कुरा छ यहाँ। जति पनि आयनिक कम्पाउन्ड छ यो दुईटा कुरा हुन सक्छ। एउटा soluble in water, अर्को insoluble in water। so soluble in water छ भने के? due to hydration energy। hydration energy जुन छ hydration energy greater than ल्याटिस एनर्जी। र इनसोल्युबल छ भने के? इनसोल्युबल को लागि रिजन के दियो? ल्याटिस एनर्जी इज ग्रेटर देन, ल्याटिस एनर्जी ग्रेटर देन हाइड्रेशन एनर्जी। यो सोल्युबिलिटी को लागि। अब एक्जाम्पल मा तपाईलाई के दियो भन्ने NaCl soluble छ वाटर मा। किन? बिकॉज अफ हाई हाइड्रेशन एनर्जी देन ल्याटिस एनर्जी। यहाँ अर्को क्वेश्चन के दियो भन्ने AgCl, CaCO3, कैल्शियम सल्फेट इनसोल्युबल। यो रिजन, यो क्वेश्चन सो यो सोल्युबिलिटी को भन्यो। अब ल्याटिस एनर्जी र हाइड्रेशन एनर्जी के? अर्को कुरा एउटा यहाँ भन्दिउँ है। यो जुन छ सोल्युबिलिटी इन्भर्सली रिलेटेड विथ ल्याटिस एनर्जी। यो इम्पोर्टेन्ट पोइन्ट। नेक्स्ट डे मलाई याद गराउनु होला। यसमा हामी फेरि जान्छौं। त्यो नेक्स्ट डे थाहा पाउँछ बाबु। आजलाई यति राखौं ल। आजलाई यति। यो सोल्युबिलिटी बाट नेक्स्ट डे हामी फेरि मुभ गर्छौं। यो हाइड्रेशन एनर्जी, ल्याटिस एनर्जी र यो के हो, ल्याटिस एनर्जी कसरी कुनमा बढी छ थाहा पाउने यो नेक्स्ट डे। आजलाई यति ल। थ्यांक यू टु यु ऑल। बाय बाय एन्ड हैव गुड डे टु यु ऑल गाइस। सोल्युबिलिटी बाट नेक्स्ट डे फेरि। ल बाय बाय। यति कुरा हेर्नु होला। थर्मल स्टेबिलिटी छैन बाबु यता।